सबैजनालाई फेरि पनि यीशु ख्रीष्टको नाममा जय मसीह। तपाईँहरू सम्पूर्णलाई म आजको वचनमा स्वागत गर्न चाहन्छु। हामी ढिला नगरिकन आजको वचनमा हामी प्रवेश गर्नेछौँ। अनि आज चाहिँ हामी पुरानो करारको एउटा पुस्तक जकरियाको पुस्तकबाट चाहिँ हामी आज वचनलाई हामी सुन्नेछौँ। तपाईँले जकरियाको पुस्तक पल्टाउन सक्नुहुन्छ र जकरियाको पनि 6 अध्याय अनि जुन 1 देखि 8 सम्म हामी पढ्नेछौँ। अनि यहीँबाट आजको वचनलाई हामी सुन्नेछौँ। अनि कृपया म हाम्रो सिस्टर रोमीलाई जकरिया 6:1-8 बिस्तारै है एक एक गर्दै हामी हेर्नेछौँ र एक एक गर्दै पढिदिनुहुन म अनुरोध गर्न चाहन्छु। सबैभन्दा पहिले 6:1 पढिदिनुहोस्। हजुर, अलिक ठुलो स्वरले पढिदिनुहोस् है। यो एउटा दर्शन हो, दर्शनलाई हामी हेर्न जाँदैछौँ। ओके, एकछिन है, आइरहेका थिए। अनि एक पद पढिदिनुहोस् पहिला। ओके, एकैछिन है त, पहिला हामी यहाँ हेर्नेछौँ यो दर्शनमा चाहिँ के कुराहरू चाहिँ जकरियाले चाहिँ देखे त भन्ने कुरा चाहिँ हामीले पहिला बुझ्न जरुरी हुँदछ। यसै कारणले गर्दाखेरि हामी एउटा एउटा पदमा भएका कुराहरू के देखे, के हो भन्ने कुरालाई हामी एकदमै हेर्छौँ है त। पहिले कुरा चाहिँ यहाँ के भएको छ भने अनि म फर्के भनेको छ है। पहिला चाहिँ के गर्नु गरे गरे त जकरिया चाहिँ फर्के। त्यस पश्चात हेर्नुहोस् है, आफ्नो आँखाहरू माथि उठाएर हेरे अनि हेर, त्यहाँ के लेखिएको छ, 2 पहाडहरूको, कतिवटा पहाडहरू, 2, तपाईँहरूले यहाँ पनि पिक्चरमा पनि देख्न सक्नुहुन्छ, 2 पहाडहरूको बिचबाट चाहिँ के भयो, 4 रथहरू निस्के है त। 2 पहाड तपाईँले चिन्ह लाउन सक्नुहुन्छ, 2 पहाड यहाँ दर्शनमा के देखे त, 2 पहाड, त्यसको बिचबाट है, बिचलाई पनि लगाउन सक्नुहुन्छ, र त्यसपछि के भयो, 4 रथहरू निस्के। हेर्नुहोस् है, 4 रथलाई पनि तपाईँहरूले अन्डरलाइन गर्नुहोस्। अनि निस्केर आइरहेका थिए, अनि हेर्नुहोस् है, अनि ती पहाडहरू के का थिए, पित्तलका थिए। यसलाई चाहिँ एनआइभी बाइबलमा हामीले हेर्छौँ भने कासा पनि ब्रन्ज पनि भनिएको छ है त, ब्रास पनि भनिएको छ, ब्रास ब्रन्ज है, अनि एनआइभीमा चाहिँ ब्रन्ज भनिएको छ, जुन कासा है त। भनेपछि अब यो पनि तपाईँहरूले चिन्ह लगाउनुहोस्, 2 माउन्टेन्स, 2 पहाडहरू देखे, 2 पहाड चाहिँ के को रहेछ, ब्रास हो, पित्तल त कासाका थिए, र त्यसको बिचबाट चाहिँ के आइरहेका थिए, 4 रथहरू निस्किरहेका थिए। यति हामीले बुझ्यौँ। अब 2 पढिदिनुहोस् त, 2 र 3 पढिदिनुहोस् त, त्यसपछि हामी हेर्नेछौँ है। यति हामीले याद गर्नु पऱ्यो, त्यसपछि अब हामी अघि बढ्नेछौँ। हजुर, घोडाहरू, ओके, ल हेर्नुहोस् है, अब 2 चाहिँ यहाँ के भएका छन् त भन्दाखेरि, पहिलो पदमा चाहिँ हामीले रथहरू आइरहेको देख्यो हो, 4 रथहरू निस्के भनेको छ नि होइन, हो कि होइन, 4 रथहरू निस्के। अब तलपट्टि 2 चाहिँ यहाँ के लेखेका छन् त भन्दा, रथ चाहिँ केले तानिराखेका छन्, घोडाले तान्छ होइन, अनि त्यो घोडाको कलरहरू चाहिँ भनिएका छन् क्या, यहाँ चाहिँ रङहरू बताइएको छ क्या। पहिलो सुन्नुहोस् है, हेर्नुहोस् त, पहिलो रथमा के थियो त, पहिलोमा चाहिँ रातो घोडाहरू थियो। ल हेर्नुहोस् है, पहिलो, अब याद गरौँ त, पहिलो के थियो रथमा, रातो घोडा, दोस्रोमा चाहिँ के थियो, कालो घोडा थियो। सुन्नुहोस् है, पहिला रातो आयो, त्यसपछि
दोस्रोमा कालो आयो, तेस्रोमा सेता घोडाहरू हो, सेता घोडाहरू थिए, तेस्रोमा चौथोमा चाहिँ के छ त भन्दाखेरि हेर्नुहोस् है, घोडाहरू चाहिँ छ तर फरक फरक दुईवटा डिस्क्रिप्सन दिएको छ क्या, व्याख्या गरिएको छ हेर्नुहोस् है। चौथो चाहिँ कस्तो छ त भन्दाखेरि थोप्ले थोप्ले, देख्नुभयो त सबैभन्दा अन्तिममा हेर्नुहोस् त थोप्ले थोप्ले, र अर्को चाहिँ के छ गाढा राता घोडाहरू थिए भने चाहिँ चौथो रथमा चाहिँ दुई प्रकारका घोडाहरू थिए, बुझ्दै हुनुहुन्छ ल। अब यति हामीले डिस्क्रिप्सनलाई हेऱ्यौँ, अब यो हेरिसकेपछि चाहिँ अब यो देख्दै गर्दाखेरि त हामीलाई नि के लाग्छ, अरे के होला यो, होइन जकरियालाई पनि त्यस्तै लाग्यो, अनि उसले चाहिँ यो के हो त भनेर चाहिँ नि सोधेका छन्। पढिदिनुहोस् त अब तीन पद, ए माफ गर्नु होला चार पद। तब मैले जवाब दिएर मसित कुरा गर्ने कि दूतलाई भने कि के हुन् मेरा प्रभु, हो पाँच पद पनि। तब ती दूतले जवाब दिएर मलाई भने कि स्वर्गका सामु खडा यी स्वर्गका चार आत्माहरू हुन् जो सारा पृथ्वीका प्रभुको सामु खडा रहेको ठाउँबाट निस्केर जान्छन्। हेर्नुहोस् त यहाँ के हुन् त भनेर भन्दाखेरि चाहिँ चार आत्माहरू हुन् भन्ने कुराहरू चाहिँ नि यहाँ चाहिँ के गरेका छन् त भन्दाखेरि दूतले चाहिँ जकरियालाई बताएका छन्। सुन्नुहोस् है, अब त्यसपछि पढिदिनुहोस् त छ पद। त्यसमा भएका काला घोडाहरू उत्तरको देशतिर निस्केर जान्छन्, अनि सिंहहरू तिनको पछि निस्केर जान्छन्, अनि खोप्लेहरू दक्षिण देशतिर निस्केर जान्छन्, अनि ती गाढा राता घोडाहरू निस्केर पृथ्वीको यताउति डुलिरहन्छन् भने मैले खोजेँ, अनि तिनले भने जाओ पृथ्वीभरि यताउता डुली हिँड, तब ती पृथ्वीभरि यताउता घुमिदिए। तब आठ पद पनि पढिदिनुहोस्। तिनले मलाई पुकारेर मलाई यसो भने, हेर यी उत्तरको देशतिर निस्केर जानेहरूले उत्तरको देशमा मेरो आत्मालाई शान्त पारेका छन्। छन्। ओके धन्यवाद। अब हेर्नुहोस् है, अब यहाँ छ पदमा उल्लेख गरिएको चाहिँ अब हामी यो कुराहरूलाई हेर्नेछौँ। हेर्नुहोस् है, अब यहाँ कालो कहाँबाट सुरु भएको छ त भन्दाखेरि कालो घोडाहरूबाट सुरु भएको छ। हेर्नुहोस् है, सुन्दै हुनुहुन्छ, कालो घोडाहरू हेर्नुहोस् है, पहिलो त निस्केको त कुन हो, पहिलो निस्केको कुन हो, रातो घोडाहरू। अब यो रातोको चाहिँ दिशा बताइएको छैन यहाँनिर, हेर्नुहोस् है, कता गयो भनेर दिशा बताइएको छैन, तर छ पदमा अब हामीले हेर्छौँ भने चाहिँ कहाँबाट सुरु भएको छ, कालो घोडा। अब हेर्नुहोस् है, कालो घोडा चाहिँ कहाँ जाँदै थिए त, कालो घोडाहरू चाहिँ उत्तरको देशतिर चाहिँ जाँदै थियो। हेर्नुहोस् त तपाईँले देख्नुभयो पिक्चरमा पनि, कहाँ उत्तर नर्थतिर जाँदै थिए, राइट, सही हो। यो चाहिँ कुन हो, कालो भनेको दोस्रो, ठिक छ। अब तेस्रो, तेस्रो के थियो, सेता, सेता घोडाको बारेमा यहाँ के भनेको छ हेर्नुहोस् है, सेताहरू तिनको पछि पछि निस्केर जान्छन्। कसको पछि पछि निस्केर जान्छन् सेताहरू, हजुर, हो कालोलाई पछ्याउँदै जान्छन् भने कालोलाई कहाँ, कालो कहाँ जाँदै थिए हजुर, कहाँ जाँदै थिए, उत्तर जाँदै थिए, भनेपछि सेता घोडा पनि के गर्दैछन् त भन्दाखेरि कालो घोडाको पछि पछि जान्छन् भने चाहिँ यिनीहरू पनि उत्तर दिशातर्फ नै जाँदै थिए, यसरी हामीले बुझ्नु पर्यो। अब हेर्नुहोस् है, अब चौथोमा चाहिँ थोप्ले, थोप्लेहरू चाहिँ कहाँ जाँदैछ रे थोप्ले, हजुर हेर्नुहोस् त त्यहाँ थोप्लेहरू चाहिँ दक्षिणतिर हो, दक्षिण हो, दक्षिण देशतिर निस्केर जान्छन् भनेर भनेको छ थोप्ले। र अब गाढा रङको चाहिँ, गाढा रातोहरू चाहिँ के भने त उनीहरूले यताउता डुली हिँड्न पाऊँ भनेर चाहिँ उसले भने र यताउता डुली हिँड्न थाले, है यसपछि के भनेको छ, यताउता डुली हिँड्न थाले। र अन्तिम आठ पदमा हामीले हेर्छौँ भने चाहिँ जो जुन घोडाहरू चाहिँ उत्तर देशमा गएका छन् नि होइन, हेर्नुहोस् है, तिनले मलाई पुकारेर मलाई यसो भने, हेर यी उत्तरको देशतिर निस्केर जानेहरूले उत्तरको देशमा मेरो आत्मालाई शान्त पारेका छन् भनेर चाहिँ यहाँ भनिएको छ। अब यो चाहिँ के हो त भन्दाखेरि जकरियाले देखेका के हुन्, दर्शन हुन्, दर्शन, ठिक छ। अब हेर्नुहोस् है, यो त दर्शन हो,
अब यसलाई हामीले शाब्दिक लिन्छौँ भने त अब ल दुईवटा पहाडबाट है दुईवटा पहाड पहाड पनि के को कासाको पहाडको बिचबाट चाहिँ अब रथहरू निस्के कुनै चाहिँ सेता थिए कुनै राता थिए कुनै काला थिए कुनै थोप्ले थोप्ले होइन कुनै चाहिँ गाढा राता त्यसपछि कुनै चाहिँ फेरि पश्चिम ए कुनै चाहिँ उत्तरतिर जाँदै थिए कुनै दक्षिणतिर जाँदै थिए हेर्नुहोस् त अब शाब्दिक अर्थमा हामीले शाब्दिक बुझ्छौँ भने त यसमा हामीले के बुझ्न सक्छौँ र केही बुझ्न सक्दैनौँ नि होइन र तर परमेश्वरलाई हामीलाई धन्यवाद दिनुपर्दछ किनभने परमेश्वरले हामीलाई चाहिँ वचनको उल्था चाहिँ कसरी गर्नुपर्दछ त भनेर चाहिँ पहिलो पाठमा नै हामीलाई सिकाउनु भएको छ हेमेन परमेश्वरको वचनद्वारा हामीले पहिलो पाठमा के सिकेका थियौँ त पहिलो पाठमा हाउ टु अन्डरस्ट्यान्ड द बाइबल होइन हाउ टु अनलक द बाइबल भन्ने हामीले पाठ हेरिसकेका छौँ अनि दर्शनहरूलाई चाहिँ नि हामीले कसरी है ड्रिम्स एन्ड भिजन भन्ने हामीले अध्ययन गरेका थियौँ नि होइन र कसरी उल्था गर्नुपर्छ त भन्ने कुरालाई हामीले पढिसकेका छौँ उल्था कसरी गर्ने हाम्रो मनमा जे आउँछ त्यही कुरा भनेर हो बाइबलबाट नै परमेश्वरको वचनलाई चाहिँ परमेश्वरको वचनले नै के गर्न जरुरी छ उल्था गर्नु जरुरी छ आमेन त्यसो हो भने यहाँ जति पनि हामीले देखेका यहाँनिर चिन्हहरू छन् हो दर्शनमा देखिएका शब्द शब्दहरूलाई चाहिँ अब हामी के गर्छौँ त भन्दा वचनद्वारा नै हामी अर्थ हेर्नेछौँ अनि तपाईँहरूलाई याद छ यही जकरियाकै पुस्तकमा हामीले चार अध्यायबाट चाहिँ हामीले लगभग दुई हप्ता अगाडि होला म गलत छैन भने दुई तिन हप्ता अगाडि चाहिँ हामीले एउटा दर्शन त्यहाँ पनि हामीले हेरेका थियौँ दर्शन पढेका थियौँ चार अध्यायमा याद छ त्यो चार चाहिँ के थियो सुनको समाधानको बारेमा होइन समाधान त्यसपछि आएर समाधानको सबैभन्दा माथि बाउल हो बा साइड साइडमा दुईवटा अलिभ ट्रिज अनि यो सबै कुरालाई हामीले हेर्दै गर्दाखेरि त्यो शाब्दिक जे हो त्यही हामीले हेरेका थियौँ र होइन कसरी हेरेका थियौँ वचनले वचनलाई उल्था गरेर त्यसो हो भने आज यहाँ पनि हामी वचनले वचनलाई नै उल्था गरेर यो दर्शन चाहिँ वास्तवमा के को बारेमा रहेछ त परमेश्वरले हामीलाई के बुझाउन खोज्नु भएको हो भन्ने कुरालाई चाहिँ आज हामी हेर्नेछौँ अनि आजको वचनको शीर्षक चाहिँ के हो त भन्दाखेरि चारवटा रथहरू एमेन बुझ्दै हुनुहुन्छ चारवटा रथहरू अब चारवटा रथहरूले के कुरालाई जनाउँदछ त्यो कुरा हामी हेर्नेछौँ अब पहिलो म फेरि पनि हाम्रो अब ब्रदर अमरलाई छको एक पद पढिदिनु हुन म अनुरोध गर्न चाहन्छु एकछिन यति यहाँ पहिलो चाहिँ के लेखेको छ अनि म फर्के भन्ने शब्द यहाँ लेखिएको छ अनि म फर्केको चाहिँ अर्थ के हो त भनेर हामीले हेर्छौँ भने यो फर्किनुले चाहिँ के कुरालाई फर्केर हेर्दै गर्दाखेरि को कुरालाई चाहिँ के कुरालाई जनाउँदछ त भन्दाखेरि जकरियाको समयभन्दा अगाडि नै यो दर्शन चाहिँ त्योभन्दा पनि अगाडिबाटै सुरु भइसकेको कुरालाई देखाउँदछ बुझ्दै हुनुहुन्छ अलरेडी त्यो कुरा चाहिँ भइसकेको कुरालाई बुझ्दै हुनुहुन्छ दर्शन भन्ने कुरा प्रायः जस्तो धेरै हामी फ्युचर्सका कुराहरूलाई चाहिँ हामी रिलेट गर्छौँ नि होइन भविष्यका कुराहरूलाई तर यहाँनिर फर्केर हेरे फर्के भन्ने कुराले चाहिँ अलरेडी यो दर्शन चाहिँ जकरियाको समयभन्दा समयावधिभन्दा अगाडिबाटै सुरु भइसकेको कुरालाई चाहिँ जनाउँदछ अब त्यसपछि पढिदिनुहोस् त अब हेर्नुहोस् है यो चाहिँ दुईवटा पहाडहरूको यहाँ कुरा गरिएको छ अब पहाडको अर्थ के हो हामीले बुझ्न जरुरी छ पहाड भने चाहिँ पहाडले चाहिँ बाइबलमा चाहिँ राज्यलाई जनाउँदछ जुन कुरा हामी दानियलको 2:44 पदमा पनि हामी पढ्न पाउँदछौँ हेर्नुहोस् है दानियल 2 अध्याय भनेको चाहिँ त्यो के को बारेमा छ त भन्दा त्यहाँ पनि एउटा चाहिँ देखिएको सपनाको बारेमा छ नि होइन नबुकदनेजर राजाले चाहिँ सपना देखे हो र त्यो सपनामा चाहिँ मल्टिमेटालिक्सको चित मूर्ति देखे हो यो त थाहा छ नि हामीलाई अनि अन्तिममा चाहिँ के हुन्छ त भन्दा ढुङ्गा ढुङ्गा आएको छ नि होइन
कसैको हात बिना काटिएको ढुङ्गा आएर चाहिँ मल्टिमेटालिक्सको खुट्टामा चाहिँ हानेर सबै तहस नहस भएर अनि त्यो चाहिँ ठुलो पहाड बने। अनि यसको इन्टरप्रिटेसनमा हामीले के पाउँछौँ, त्यो ढुङ्गा भनेको त राज्य हो भनेर भनिएको छ। एमेन। त्यसो हो भने यो माउन्टेन्स, जुन यो माउन्टेन छ नि, यो माउन्टेनले चाहिँ के कुरालाई जनाउँदछ, पहाडले चाहिँ राज्यलाई जनाउँदछ। बुझ्नुभयो? अब यहाँ के भनेको छ, माउन्टेन्स पहाडहरूको बिचबाट भनेको छ नि त, दुईवटा पहाडहरू, त्यस भए दुईवटा राज्यलाई जनाउँदछ। बुझ्नुभयो? यतिसम्म केलाई जनाउने रहेछ, दुईवटा राज्य। अब हेर्नुहोस् है, अब कस्तो राज्य, त राज्य त राज्य, कस्तो राज्य? अब यहाँ उसको के भनेको छ, के को रा के को पहाड बनेको हो त, के को पहाड थियो त भन्ने कुराले चाहिँ हामीलाई के को राज्य हो भन्ने कुरा चाहिँ बुझ्न मद्दत गर्दछ। पढिदिनुहोस् त, के को पहाड थियो भनेर लेखेको छ त्यहाँ। एक पदकै, अनि ती हो पहाडहरू चाहिँ के का पहाडहरू थिए रे, पित्तल। अब हेर्नुहोस् है, पहाडले त राज्यलाई जनाउँदछ, त्यसो भए पित्तलका पहाडले चाहिँ अब के जनाउँदछ त, यो कुरा नि बुझ्नु पऱ्यो नि त। अब हामीले हेर्छौँ भने, मैले अघि नै तपाईँहरूलाई बताइसकेँ, चाहिँ धेरै ठाउँमा चाहिँ यहाँनिर चाहिँ छ अध्यायको एकमा चाहिँ पित्तल लेखेको छ भने, हामीले अरू ठाउँमा हामीले पढ्छौँ सोही कुरालाई पढ्छौँ भने काँसा भन्ने शब्द पनि चलाएको पाउँदछौँ। जस्तै दानियल 2 अध्यायमा त्यहाँ काँसाको भनेर भनेको छ। सुन्नुहोस् है, मल्टिमेटालिक्स थियो नि होइन, त्यसमा काँसाको भनेर भनिएको छ क्या। अनि हामीले हेर्छौँ भने चाहिँ यो, सुन्नुहोस् है, यो काँसा चाहिँ अरू कहाँ पनि पाउँथ्यो त भन्दै गर्दाखेरि चाहिँ हामीले अध्ययन गरिसकेका छौँ, वचन सुनिसकेका छौँ, निवास स्थान ट्याबर्नेकल भन्ने विषयमा हामीले अध्ययन गरिसकेका छौँ। ट्याबर्नेकलको भित्र सबैभन्दा पवित्र र महापवित्रमा चाहिँ के हुन्थ्यो, पवित्र र महापवित्र स्थान केले बनिएको हुन्थ्यो, त्यो पवित्र र महापवित्र स्थान सुनले मोरेको हुँदै थियो होइन र गोल्ड। अनि गोल्डले के कुरालाई जनाउँदछ, डिभाइन नेचर, ईश्वरीय प्रकृतिलाई जनाउँदछ। भने बाहिरको कोर्टमा भएको जुन कोर्टमा भएको ब्रजन अल्टर हो, अनि त्यसपछि लेबर, लेबर भनेको के थियो, त्यहाँ पानी जम्मा गर्ने, पानी राखिएको हुन्थ्यो नि, एउटा बाटा भनिन्छ नेपालीमा होइन। ब्रजन अल्टर भनेको चाहिँ सेक्रिफाइस गर्ने, बलि चढाउने अल्टर हो, वेदी हो, अनि ती वेदीहरू चाहिँ काँसाका बनेका हुँदथे। अब हेर्नुहोस् है, काँसा चाहिँ कस्तो हुन्छ त भन्दा, गोल्ड जस्तै देखिन्छ नि, तर गोल्ड चाहिँ होइन क्या, बुझ्दै हुनुहुन्छ, अलिक गोल्ड प्लेटेड भनेर भन्छ नि, त्यो के को बनेको हुन्छ, त्यही कुराको गोल्ड प्लेटेड आइटम्सहरू अहिले बेच्छ नि होइन, हो गोल्ड जस्तै देखिन्छ तर गोल्ड हो त्यो होइन। त्यसो भए गोल्डले चाहिँ डिभाइन नेचरलाई जनाउँदछ भने, जुन काँसाले चाहिँ केलाई जनाउँदछ त भन्दा ह्युमन नेचरलाई जनाउँदछ। केलाई जनाउने रहेछ, ह्युमन नेचर्स। हेर्नुहोस् है, अब यहाँ यो चाहिँ सबै डिकोड गर्ने के साइनहरूलाई चाहिँ खोल्ने अर्थहरू हुन्। यो अर्थ एकदमै महत्त्वपूर्ण छ, हामीले बुझ्न जरुरी छ। अनि हामीले ट्याबर्नेकल सब्जेक्टमा पनि हामीले यही कुरालाई हेरेका थियौँ है। अब काँसाले चाहिँ के कुरालाई जनाउने रहेछ त भन्दा, ह्युमन नेचर। ह्युमन नेचर पनि कस्तो त भन्दाखेरि, जस्टिफाइड कन्डिसन के, धार्मिक भएको अथवा पर्फेक्ट ह्युम्यानिटी कन्डिसनलाई पनि जनाउँदछ। बुझ्दै हुनुहुन्छ? अब त्यसो हो भने यो दुईवटा जुन माउन्टेन्सले चाहिँ के कुरालाई जनाउने रहेछ, पर्फेक्ट ह्युम्यानिटी किङडमलाई जनाउँदछ। केलाई जनाउने रहेछ, ह्युम्यानिटी किङडम। बुझ्दै हुनुहुन्छ? अब हेर्नुहोस् है, र यति बुझिसकेपछि चाहिँ अब हामीले बुझ्नुपर्ने कुरा चाहिँ के हो त भन्दाखेरि, अब यो पर्फेक्ट ह्युमन किङडम चाहिँ कहिलेबाट सुरु भयो र कहाँ थियो त भन्ने कुरालाई पनि हामीले बुझ्न जरुरी हुँदछ। दुईवटा पर्फेक्ट ह्युम्यानिटी किङडम, बुझ्दै हुनुहुन्छ? अब भनेपछि पहिलो चाहिँ कहाँ थियो त भन्दा, अदनको बगैँचाबाट सुरु भयो क्या। कहाँबाट सुरु भयो, कहाँबाट, अदनको बगैँचाबाट। यसै कारणले गर्दा उसले चाहिँ यहाँ के थिएँ, अनि म फर्केँ भनेर भनेको थिएँ नि त, मैले भनेको थिएँ नि, त्यो भनेको पहिल्यैदेखि सुरु भइसकेको थियो यो दर्शन चाहिँ। त्यसो हो भने कहाँबाट सुरु भएको रहेछ त भन्दा,
इट स्टार्टेड फ्रम द इडेन गार्डन के अदनको बगैँचाबाटै यो कुरा चाहिँ सुरु भइसकेका थिए हो. अब सबैभन्दा पहिलो पर्फेक्ट अनि बाइबलमा हामीले हेर्छौँ भने परमेश्वरले आदमलाई कसरी सृष्टि गर्नुभयो, कस्तो थियो आदम? हो है, पाप नगरुन्जेलसम्म चाहिँ हो थियो नि, होइन र? हो. अनि हामी भजन सङ्ग्रहको पुस्तकमा हामीले हेर्छौँ भने त्यहाँ के लेखेको छ, परमेश्वरले चाहिँ उहाँलाई महिमाको मुकुट पहिराइदिनु भयो हो, भजन सङ्ग्रह 8. उत्पत्ति 1 हामीले हेर्छौँ भने परमेश्वरले आफ्नै स्वरूप र आफ्नै प्रतिरूपमा सृष्टि गर्नुभयो, आमेन हो. अनि मुकुट लगाइदिनु भयो भने त्यो राज्य चाहिँ, त्यो राज्यको मालिक चाहिँ को थिए? आदम हो. भनेपछि पहिलो माउन्टेन, पहिलो पर्फेक्ट ह्युम्यानिटी किङडम चाहिँ अदनको बगैँचामा सुरु भयो. त्यसो भए अहिले हामी कहाँ छौँ? पर्फेक्ट ह्युम्यानिटी किङडममा छौँ, हामी छैनौँ नि, होइन? अब यो चाहिँ कहिले हुँदछ त दोस्रो चाहिँ भनेर भन्दाखेरि चाहिँ एन्ड अफ 1000 इयर्स. हेर्नुहोस् त, जब 1000 वर्ष अन्त हुँदछ नि, 1000 वर्ष अन्त भइसके पश्चात चाहिँ त्यहाँ के हुनेछ, जब एजेस टु कम आउँदछ नि, एजेस टु कम होइन र, 1000 वर्ष पश्चात हो कि होइन, हो कि होइन? हो. त्यहाँ चाहिँ फेरि पर्फेक्ट ह्युम्यानिटी किङडम चाहिँ, पर्फेक्ट ह्युम्यानिटी चाहिँ हो, अनि त्यहाँ चाहिँ फेरि राज्य चाहिँ सुरु हुँदछ. बुझ्दै हुनुहुन्छ, बुझ्नुभयो? यति दुईवटा माउन्टेनले त्यो कुरालाई जनाउँदछ. अब हेर्नुहोस् है, पहिलो करन्थी 15:24-26 पनि हामी यही कुरालाई पाउँदछौँ है. अनि त्यस पश्चात 1000 वर्षको राज्य सकेपछि चाहिँ येशु ख्रिस्टले चाहिँ सबै अथोरिटी, अधिकारहरू, सबै कुरा चाहिँ कसलाई सुम्पनु हुन्छ? परमेश्वर पितालाई सुम्पनु हुँदछ भन्ने कुरा लेखिएको छ. सो यो चाहिँ एजेस टु कमका कुरा हुन्. अब हेर्नुहोस् है, यहाँ के भनेको छ त भन्दा, दुईवटा, सुन्नुहोस् है, दुईवटा माउन्टेनको बिचबाट चाहिँ नि निस्केको हो नि. अब बिचले चाहिँ के कुरालाई जनाउँदछ त, देयर इज अ ग्याप हो. दुईवटा माउन्टेनको बिचबाट निस्केको हो नि, सुन्दै हुनुहुन्छ? त्यसो हो भने देयर इज अ ग्याप बिट्विन टु माउन्टेन्स, क्या, दुईवटा माउन्टेन्सको बिचमा चाहिँ ग्याप छ. त्यस भए त्यो ग्याप चाहिँ कति होला त, अब बताइदिनुहोस् त, कति होला? हो, 7000 इयर्स. यो त हामीलाई थाहा छ नि, होइन र? थाहा छ कि छैन? थाहा छ नि, होइन? 1000 वर्ष, अन्तिम येशु ख्रिस्टको 1000 वर्ष पनि सकिसकेपछि हो, अँध्यारो रात चाहिँ कति 1000 वर्ष, 6000, जुन चाहिँ पाप गरिसकेपछि भयो, राइट? अनि त्यसपछि अर्को चाहिँ दिन चाहिँ कहिले सुरु हुँदछ त भन्दाखेरि, जब येशु ख्रिस्टको 6000 वर्ष पश्चात हो, त्यो 1874 पश्चात हो भन्ने कुरा हामीले हेरिसकेका छौँ, 1874 AD, होइन? हो. भनेपछि 1000 वर्ष पनि सकिँदै गर्दा 7000 वर्ष भयो नि, होइन? हो. यो दुईवटा माउन्टेन्सको ग्यापले चाहिँ 7000 वर्षको अवधिलाई जनाउँदछ. बुझ्नुभयो नि यति? अब 7000 वर्षको अवधिमा नै त्यो घोडा माफ गर्नुहोला, रथहरू चाहिँ निस्केका हुन्, क्या, बुझ्दै हुनुहुन्छ? अब रथहरूले के कुरालाई जनाउँदछ, अब रथको अर्थ बुझ्नु पऱ्यो क्या हामीले है. अहिलेसम्म अलिकति म समरी बताउन चाहन्छु ताकि रथको कुरा हामी बुझ्न सकौँ. अहिलेसम्म हामीले के कुरालाई हेऱ्यौँ त भन्दाखेरि, दुईवटा माउन्टेन्स हेऱ्यौँ. दुईवटा माउन्टेन्स भनेको के रहेछ, ह्युमन, ए, दुईवटा माउन्टेन्सले दुईवटा राज्यलाई जनाउँदछ. अनि त्यो चाहिँ काँसा अथवा पित्तलका थिए, यसले चाहिँ पर्फेक्ट ह्युम्यानिटी किङडमलाई जनाउँदछ भन्ने कुरालाई हेऱ्यौँ हो. र त्यो चाहिँ ग्याप थियो भनेको छ नि त, त्यो दुईवटा राज्यको बिचको ग्याप भनेको चाहिँ कति हो, 7000 वर्ष हो भन्ने कुरालाई हामीले हेऱ्यौँ. र त्यही ग्यापबाट चाहिँ के भएको छ त, त्यही ग्यापमा चाहिँ 4 रथहरू निस्केर आएका छन्. अब हामीले बुझ्नुपर्ने चाहिँ के हो त भन्दाखेरि, त्यो रथ चाहिँ के हो त, रथको अर्थ के हो, अब रथको अर्थलाई हामी हेर्नेछौँ. बुझ्दै हुनुहुन्छ? ल, अब रथलाई बुझ्नुभन्दा अगाडि दुई पदमा हामी फेरि अलिकति यहाँ हेरौँ त, 2 र 3 पद देख्दै हुनुहुन्छ, सुन्नुहोस् है, दुई पदमा हामीले याद गर्नुपर्ने कुरा चाहिँ के हो भने नि, यहाँनिर चाहिँ अर्डरली चाहिँ है, अर्डरली चाहिँ रथहरू निस्केर आएका छन्, ठिक छ, हो नि, निस्केर आएका छन्. अनि दोस्रो कुरा हामीले याद गर्नुपर्ने चाहिँ
ती सबैका चाहिँ के छन्? रङहरू छन्। के छन्? रङहरू छन्। बुझ्दै हुनुहुन्छ? घोडाहरू चाहिँ अर्डरली पालै पालो निस्केर आएका छन्, हो, र ती सबैको चाहिँ के छन्? रङहरू छन्। यति अब हामीले याद गर्नुपर्दछ। अब यति याद गरिसकेपछि हामी अब च्यारियट्स रथको अर्थ चाहिँ के हो त भन्ने कुरालाई अब हामी हेर्नेछौँ। सुन्नुहोस् है, रथ र रथलाई तान्ने घोडाहरू, अनि घोडाहरूको चाहिँ के थिए? विभिन्न प्रकारका रङहरू थिए। ठिक छ, अब पहिला हामी के को अर्थ हेर्छौँ? रथको अर्थ हामी हेर्दछौँ। अब हेर्नुहोस् है, युजली नर्मल्ली हामीले हेर्छौँ भने रथले चाहिँ के गर्दछ त भन्दाखेरि केही समूहहरूलाई बोक्ने काम गर्दछ, समूह अ ग्रुप अफ पिपललाई तान्ने काम गर्दछ। ठिक छ, रथले चाहिँ त्यसो हो भने यहाँ पनि केही समूह र केही वर्गलाई चाहिँ नि ल्याउने काम चाहिँ नि यो रथले गर्दैछ क्या, मानव जातिको केही वर्गलाई के, बुझ्दै हुनुहुन्छ, केही वर्गलाई चाहिँ रथले चाहिँ के गर्ने काम गर्दैछ? ल्याउने काम गर्दैछ। अब हेर्नुहोस् है, अब कुन वर्ग हो त, मानव जातिको कुन वर्गलाई यो रथले ल्याउने काम गर्दछ त भनेर बुझ्नको लागि चाहिँ त्यो रथको रङ के हो भन्ने कुरा अब हामीले बुझ्नुपर्छ क्या। बुझ्दै हुनुहुन्छ हजुर? रथले चाहिँ सर्टेन क्लास अफ पिपललाई जनाउँदछ। अब त्यो सर्टेन क्लास अफ पिपल को हुन्, के हुन् भन्ने कुरा बुझ्नको निम्ति चाहिँ अब हामीले त्यो घोडा, जो जुन घोडाले तान्दैछ नि त्यो रथलाई, हो, घोडाको रङलाई चाहिँ हामीले बुझ्न जरुरी हुँदछ। अब त्यसो हो भने पहिलो घोडाको रङ चाहिँ के थियो त हजुर? रातो। अब त्यसो भने अब यो रातोले के कुन वर्गलाई जनाउँदछ त, अब यो कुरा हामी बुझ्नेछौँ। पछ्याउँदै हुनुहुन्छ मलाई यतिसम्म? बुझ्दै हुनुहुन्छ है? ल, अब रातो चाहिँ केसँग सम्बन्धित छ त, रातोले अब कुन वर्गलाई जनाउँदछ, यो कुरालाई हामी हेर्नेछौँ। आउनुहोस् हामी पुरानो करार माफ गर्नु होला, नम्बर्स गन्ती 19 पहिले हामी 2 र 3 पद हामी हेर्नेछौँ। हाम्रो ब्रदर जोएल पढिदिनुहोस् त। दुई र तिन पद परमप्रभुले यसै यसो भन्दै आज्ञा गर्नुभएको व्यवस्थाको विधि यही हो, इजरायलीहरूलाई भन र तिनीहरूले तिनसँग एउटा निष्कोट रातो कोरली ल्याऊ, जसमा कुनै खोट पाइँदैन, जसमाथि कुनै जुवा नै राखिएको छैन, अनि तिमीहरूले त्यो पुजारी एलाजरलाई दिनु, अनि उसले त्यसलाई छाउनी बाहिर ल्याऊ र कसैले यहाँ चाहिँ के भनेको छ त भन्दा रातो कोरली, अङ्ग्रेजीमा चाहिँ रेड हाइफर भनेर भनिएको छ है। के ल्याओस् अरे यहाँ? रातो कोरली। रातो भन्ने शब्द हामीले पायौँ त्यहाँ, अहिले हामी के हेर्दैछौँ? रातोको अर्थ के हो, होइन? च्यारियट्सले त सर्टेन ग्रुप अफ पिपललाई, क्लासलाई जनाउँदछ, रेडले चाहिँ अब त्यो को हो त भन्ने कुरालाई जनाउँदछ क्या। यसै कारणले गर्दा रातोको अर्थ हामी हेर्दैछौँ। अनि यहाँ चाहिँ रातो कोरली ल्याउनु भनेर भनेको छ। अब रातो कोरली चाहिँ कस्तो हुनुपर्छ भनेर लेखेको छ त्यहाँनिर? निस्खोट हुनु पऱ्यो, अनि अर्को चाहिँ जुवा, कुनै पनि जुवा नराखिएको भन्ने कुरा गरिएको छ। अनि अर्को महत्त्वपूर्ण यहाँ कुरा चाहिँ के लेखेको छ भने नि, त्यसलाई छाउनी बाहिर ल्याओस् र कसैले त्यसलाई उनको उसैको आँखाको सामु मारोस्। यो भन्नुको मतलब चाहिँ के हो त भन्दाखेरि, ट्याबर्नेकलबाट, ट्याबर्नेकल जुन निवास स्थान छ नि, निवास स्थानबाट बाहिर, निवास स्थानको बाहिर चाहिँ के हुन्थ्यो? छाउनीहरू हुन्थ्यो नि, क्याम्पहरू, जुन चाहिँ सबै इजरायलीको 12 कुलहरू बस्थे नि, होइन र? क्याम्प त त्यसले जनाउँदछ, राइट? हो कि होइन? हो, त्यहाँनिर लिएर आएर चाहिँ के गर्नु रे, त्यो रेड हाइफरलाई चाहिँ, त्यो है रातो कोरलीलाई चाहिँ के गर्नु भनेको छ यहाँनिर? मार्नु भनिएको छ। अब हेर्नुहोस् है, अब यो के हो त रेड हाइफरको मार्नु भन्ने बित्तिकै यसले के कुरालाई जनाउँदछ? यो चाहिँ बलि चढाइएको कुरालाई जनाउँदछ, हो नि? हो कि होइन? हो, अब हामीले ट्याबर्नेकल भन्ने
च्याप्टरमा नै हामीले हेरिसकेका छौँ क्याम्पले कसलाई जनाउँदछ वर्ल्डलाई जनाउँदछ भन्ने कुरालाई हामीले ट्याबर्नेकल भनेको चाहिँ के हो ट्याबर्नेकलले यसले मण्डलीलाई जनाउँदछ त्यसो हो भने यो रेड हाइफर चाहिँ कहाँनिर जलाइन्थ्यो कहाँनिर बलि गरिन्थ्यो त भन्दाखेरि वर्ल्डमा आउटसाइड अफ द क्याम्प सुन्नुहोस् है आउटसाइड अफ द क्याम्प तर पनि हेर्नुहोस् है तर पनि परमेश्वरले चाहिँ यो आउटसाइड हेर्नुहोस् त क्याम्पमा चाहिँ बलि चढाइए तापनि परमेश्वरले चाहिँ यो सेक्रिफाइसलाई चाहिँ एक्सेप्ट गर्नुभयो क्या यो भन्नु मतलब मण्डली आउनुभन्दा अगाडि यीशुख्रिस्टको है यीशुख्रिस्ट आउनुभन्दा अगाडि नै कसैले चाहिँ सेक्रिफाइस चाहिँ चढाउँदथे हो सुन्दै हुनुहुन्छ यीशुख्रिस्ट आउनुभन्दा अगाडि सेक्रिफाइस चढाइएका थिए ती सेक्रिफाइस पनि परमेश्वरले चाहिँ एक्सेप्ट गर्नुभयो त्यसो भए यो चाहिँ कुन क्लास हुन सक्दछ त यीशुख्रिस्टभन्दा अगाडि हो यसले चाहिँ एन्सियन्ट वर्दिजलाई जनाउँदछ हेमेन बुझ्दै हुनुहुन्छ यो रेडले चाहिँ कसलाई जनाउने रहेछ त एन्सियन्ट वर्दिजहरूलाई जुन चाहिँ हो यीशुख्रिस्ट र मण्डली उनीहरू त इन्टर गर्न पाएन नि मण्डली हुन् उनीहरू हुन् होइन मण्डली छिर्ने त एउटा ट्याबर्नेकलभित्र छिर्ने कतिवटा बाटो हुन्थ्यो चारवटा बाटो हुन्थ्यो हो एउटा बाटो हुन्थ्यो नि होइन र अनि त्यो एउटा बाटो चाहिँ कुन हो त त्यो पनि पूर्वमा मात्रै हुन्थ्यो एउटै अनि त्यसले चाहिँ के कुरालाई जनाउँदछ भनेर हामीले अध्ययन गरिसकेका छौँ त्यो बाटो चाहिँ यीशुख्रिस्ट हुनुहुन्छ भनेको मतलब मण्डलीमा हो प्रवेश गर्ने त कोद्वारा यस थ्रु जिजस क्राइस्ट मात्र हो नि होइन र थ्रु जिजस क्राइस्ट हो त्यसो हो भने यिनीहरू चाहिँ के थियो त भन्दा ट्याबर्नेकल भन्दा बाहिर बलिदान चढाइन्थे बलिदान हुँदथे अनि चाहिँ कसलाई जनाउने रहेछ यो क्लासलाई क्लासले चाहिँ भन्दाखेरि एन्सियन्ट वर्दिजलाई जनाउँदछ बुझ्दै हुनुहुन्छ हो एन्सियन्ट वर्दिजलाई जनाउँदछ भने अब एन्सियन्ट वर्दिजहरू चाहिँ कहाँबाट गणना भएका छन् त भन्दाखेरि आबेलदेखि हाबेलदेखि बत्तिसमा दिने योहन्नासम्म जसको बारेमा चाहिँ हामी प्रष्टै हिब्रूको पुस्तक 11 अध्यायमा हामी पाउँदछौँ अनि उनीहरूले चढाएको बलिदान चाहिँ कस्तो हो त हेर्नुहोस् है मण्डलीले चढाउनु पर्ने बलिदान चाहिँ के हो जिउँदो बलिदान हो उनीहरूले चढाएको बलिदान चाहिँ कस्तो बलिदान हो त भन्दाखेरि उनीहरू चाहिँ आज्ञाकारी भएर चाहिँ हो उनीहरूले चाहिँ आफ्नो जीवनलाई चाहिँ परमेश्वरमा बलिदान चढाए जुन कुरा हामी हिब्रूमा पाउँदछौँ म हाम्रो श्रेष्ठ मुनालाई हिब्रू 11:35-37 पद पढिदिन हुन अनुरोध गर्न चाहन्छु हिब्रू 11:35-37 पद स्त्रीहरूले आफ्ना मरेकाहरूलाई जिउँदो पारिएको अवस्थामा प्राप्त गरे अनि अरूले चाहिँ उत्तम बौरी उठाइ प्राप्त गरौँ भनेर छुटकारा ग्रहण गरेनन् तर कुटै खाइ खाइ उनीहरू मरे अनि अरू चाहिँ गिल्ला गरिएर कोर्रा खाएर त्यसमाथि बन्धन र कैदमा परेर जाचिए तिनीहरू ढुङ्गाले हानिए आराले चिरिए परीक्षामा परे तरवारले मारिए तिनीहरू कङ्गाल भएर सतावट सहँदै पीडा भोग्दै भेडाका छालाहरू र बाख्राका छालाहरू पहिरी चारैतिर घुमी हिँडे हुन्छ धेरै धेरै धन्यवाद हामीले यो भोल्युम सानो भएको कारणले हामीले राम्रोसँग बुझ्न सकेनौँ तर पनि म यहीँनिर हाम्रो सिस्टर रोमी पढिदिनुहोस् त सर र हुन्छ म आफै पढिदिनेछु हिब्रू 11 अध्याय तपाईँहरूले पल्टाउन सक्नुहुन्छ र 11:35-37 है त उनीहरूले चढाएको बलिदानका कुरामा एन्सियन्ट वर्दिजहरूले चढाएको बलिदानलाई हामी हेर्दैछौँ स्त्रीहरूले आफ्ना मरेकाहरूलाई जिउँदो पारिएको अवस्थामा प्राप्त गरे अनि अरूले चाहिँ उत्तम बौरी उठाइ प्राप्त गरौँ भनेर छुटकारा ग्रहण गरेनन् तर कुटाइ खाइ खाइ उनीहरू मरे कसरी मरे उनीहरू कुटाइ खाइ खाइ अनि अरू चाहिँ गिल्ला गरिएर हेर्नुहोस् है गिल्ला गरिएर कोर्रा खाएर त्यसमाथि बन्धन र कैदमा परेर जाँचिए तिनीहरूले ढुङ्गाले हानिए
आराले चिरिए, परीक्षामा परे, तरवारले मारिए, उनीहरू कंगाल भएर सतावट सहँदै पीडा भोग्दै भेडाका छालाहरू र बाख्राका छालाहरू पहिरी चारैतिर घुमिहिँडे। सही त यो चाहिँ एन्सियन्ट वर्दिजहरूले गरेका, एन्सियन्ट वर्दिजहरूले चढाएका सेक्रिफाइसहरू हुन्। आमेन, बुझ्दै हुनुहुन्छ? अब फेरि हामी प्रस्थान 19 अध्यायकै अब 9 पदमा हामीले हेर्छौँ भने चाहिँ जुन त्यो रेड हाइफर चाहिँ चढाइन्थ्यो नि होइन, बलि गरिन्थ्यो नि, त्यसको एस, त्यसको खरानी चाहिँ नि पानीमा मिसाएर चाहिँ जो चाहिँ अशुद्ध भएका छन् त्यो अशुद्ध भएकाहरूलाई चाहिँ छर्किने काम गर्दथे र तिनीहरू चाहिँ शुद्ध हुँदथे। अब यो त हाम्रो लागि त हामीले त साँच्चीकै यही त हामी गर्दैनौँ, यो त हाम्रो लागि के हो हजुर, यो के हो, एन्टी टाइप हो होइन, यो त त्यो टाइप हो भने हामीले त्यसको एन्टी टाइप हामी हेर्छौँ, राइट हो कि होइन? त्यसो हो भने हामीले अब के गर्ने हो त, यसको अर्थ के हो त भन्दाखेरि एसेसले चाहिँ मेमोरीलाई जनाउँदछ हो। बलिदान चढाएको कुरा त्यो एसेस देख्ने बित्तिकै के हो त, यो चाहिँ हामीले छाउनीमा लगेर चाहिँ बलिदान चढाएको हो भन्ने कुरालाई दर्शाउँदथ्यो मेमोरी। र पानीमा मिसाउनुले चाहिँ के कुरालाई जनाउँछ, पानीले के कुरालाई अर्थाउँदछ, पानीले हजुर वचन हो। त्यसो भए जब त्यो मेमोरिजलाई वचनसँग मिसाइन्छ र हेर्दछ त्यसले चाहिँ अनि के हुने गर्दछ, त्यसले चाहिँ शुद्ध पार्ने राख्दछ क्या, शुद्ध पार्दछ। अब हेर्नुहोस् है कसरी त भन्दाखेरि उनीहरूको जीवनीलाई जब हामी सम्झँदछौँ, उनीहरूले खाएको कोर्राका कुराहरू, उनीहरूले सहेका दुःखका कुराहरू जब हामी हामी हेर्छौँ नि होइन, र हेर्छौँ र हेरेर जब हाम्रो जीवनमा हामी त्यसलाई अप्लाई गर्छौँ हो, अप्लाई गरेपछि चाहिँ के हुन्छ, त्यसले चाहिँ हामीलाई क्लिन बनाउने काम गर्दछ, त्यसले चाहिँ हामीलाई फेरि जोस दिने, तिनीहरूले फेरि पनि हामीलाई क्लिन्स पार्ने काम गर्दछ। जस्तै अय्युबको घटनालाई हामी हेर्छौँ भने हामीलाई के मिल्दछ प्रेरणा, अय्युबको सारा सम्पत्ति सबै कुराहरू चाहिँ सबै सक्यो नि होइन, सके पनि उसले अय्युबले के भने, परमेश्वरलाई गुणगान गरे, अह के गरे, परमेश्वरले दिनुभएको परमेश्वरले नै लानुभयो। हेर्नुहोस् त हामी पनि हाम्रो जीवनमा यस्तै परिस्थितिहरूबाट भएर हामी जाँदैछौँ र हामी सबै कुरा सर्वस्व गुमाउनु परे तापनि हो, अय्युबको जीवनलाई हेर्छौँ भने चाहिँ हामीले के गर्छौँ, त्यो गुणगान हामी परमेश्वरलाई कहिले पनि गर्दैनौँ। आमेन हो, हाम्रो जीवनमा अप्लाई गऱ्यौँ क्या, अब हामीले हो हामीले हेऱ्यौँ उहाँको जीवनलाई, जीवनीलाई हामीले हेऱ्यौँ हो, त्यो एसेसलाई हामीले देख्यौँ, एसेस भनेको मेमोरी हो, उनीहरूको जीवनीलाई हामीले हेऱ्यौँ र आफूमा लगायौँ भने चाहिँ अब हामीले के गर्ने हुँदोरहेछ त, के हुने रहेछ, अयुब जस्तै हामी परमेश्वरमा गनगन कहिले पनि गर्दैनौँ। आमेन हो, यो चाहिँ क्लिन्जिङ इफेक्ट हो। अनि अर्को कुरा, दानियल प्रार्थना गर्नको लागि हामी एकदम लोसे छौँ भने चाहिँ दानियलको जीवनलाई हामीले सम्झन्छौँ र भने चाहिँ के हुँदछ त भन्दाखेरि हामीलाई प्रार्थना गर्ने जोस मिल्दछ। किन दानियललाई त प्रार्थना गरिस् भने चाहिँ सिंह खोरमा हालिदिन्छु भनेर भन्दा पनि दानियलले त प्रार्थना गर्नै छोडेन, प्रार्थना गरे नि होइन, हो कि होइन, प्रार्थना गरे नि हो। त्यस्तो अवस्थामा हेर्नुहोस् है हामीले चाहिँ दानियलको जीवनलाई हामीले हेर्छौँ भने चाहिँ के हुँदछन् त भन्दाखेरि हामीले फेरि प्रार्थना गर्ने हामीलाई जोस मिल्दछ। दानियलले कति पटक प्रार्थना गर्थे, एकपटक दिनमा एकपटक प्रार्थना गर्थे, बाइबलले प्रष्टै भनेको छ तीन पटक प्रार्थना गर्दथे भन्ने कुरा। आमेन हो, प्रार्थना गर्ने जोस जागर हामीलाई आउँदछ कसलाई हेर्दै गर्दाखेरि, एन्सियन्ट वर्दिजहरूलाई हेर्दै गर्दा, उनीहरूको जीवनलाई हेर्दै गर्दाखेरि र त्यो हेरेर हामीले आफैलाई अप्लाई गर्छौँ भने यसले हाम्रो जीवनमा पनि के गर्दछ, काम गर्दछ। अब जोसेफको कुरा, योसेफ है पापमा पर्न लाग्दै गर्दाखेरि चाहिँ के गरेको थिए, पापमा पार्न लाग्दाखेरि चाहिँ योसेफ त निस्केर भागेका थिए नि होइन, हो त्यस्तै हामी नि परीक्षामा पापमा पर्न लागेको छौँ भने चाहिँ हामीले चाहिँ त्यो पापमा पर्ने होइन, तर योसेफलाई हामीले सम्झन जरुरी छ र सम्झेर के गर्ने, पापबाट भाग्ने काम हामीले गर्न जरुरी हुँदछ। अनि यो ज्याकोबको कुरा हामीले हेर्छौँ भने सबै कुरा सर्वस्व त्याग्ने हो, परमेश्वरको निम्ति त्याग्ने उत्प्रेरणा हामीलाई मिल्दछ। कति समय कति कुराहरू हामी त्याग्नको निम्ति चाहिँ हामी हिचकिचाउँदछौँ हो, तर परमेश्वरको त्यो डिभाइन नेचर त्यो कुरा पाउनको निम्ति हो,
त्यो न्यारो वेमा हिँड्नको निम्ति चाहिँ हामीले के गर्नुपर्ने हुँदछ, कति कुराहरू चाहिँ सेक्रिफाइस गर्नुपर्ने हुँदछ, र हामीले सेक्रिफाइस गर्नको निम्ति पनि हामी तयार हुन जरुरी हुनुपर्दछ। यो चाहिँ हामीलाई याकुबको जीवनबाट चाहिँ हामीले त्यो प्रेरणालाई हामी पाउँदछौँ। र अर्को दाउद, दाउद कस्तो व्यक्ति थिए? दाउदले पाप गरे, नगरेको होइन, दाउद पापमा फसे, तर पापमा फसे तापनि नातन अगमवक्ता आएर चाहिँ तिमीले चाहिँ पाप गरेका छौ भनेर नातन अगमवक्ताले भन्दै गर्दाखेरि उसले के गरे, त्यस पश्चात पश्चाताप गरिहाले, र पश्चाताप गरेर चाहिँ त्यो पाप कहिले पनि दोहोऱ्याएनन्। यस्तै पापमा पर्यो, कुनै भुल गल्ती भयो भने दाउदको जस्तै नम्र हृदय लिएर चाहिँ हामीले के गर्न जरुरी छ, परमेश्वरमा हामी जान जरुरी छ। आमेन। अनि दाउदको जीवनबाट हामी यो कुरालाई देख्न सक्दछौँ। अनि अर्को मोसा, सुन्नुहोस् है, मोसा, मोसाको जीवनलाई हामीले हेर्छौँ भने चाहिँ नि मोसा चाहिँ के थिए त भन्दाखेरि, अब ठुलो भइसकेपछि चाहिँ मोसा चाहिँ त्यहाँको प्रिन्स बन्नेवाला थिए, तर पनि त्यो प्रिन्स बन्ने कुरालाई चाहिँ उसले चाहिँ केही मूल मूलको सम्झेनन् र उसले त्यहाँबाट चाहिँ भागे, होइन। यस्तै कारणले गर्दाखेरि चाहिँ संसारिक कुराहरूमा चाहिँ हामी पनि के पापका कुराहरूमा हामी अल्झिनु हुँदैन, तर हामी के गर्नुपर्छ, त्यहाँबाट चाहिँ निस्किनुपर्छ भन्ने कुरालाई चाहिँ यहाँनिर हामीले देख्न सक्दछौँ। अब यस्तै, अब चाहिँ हामी ढिला नगरिकन अब हामी दोस्रो घोडातर्फ हामी जानेछौँ, बुझ्दै हुनुहुन्छ? पहिलो त हामीले हेऱ्यौँ, र दोस्रो चाहिँ के छन् त भन्दाखेरि, दोस्रो भनिदिनुहोस् त सम्झिनु भएको छ भने, कालो। अब हेर्नुहोस् है, कालो र छ पदमा हामीले हेर्छौँ भने चाहिँ कालो घोडा चाहिँ कहाँ जाँदै थिए भनेको छन्, कुन डाइरेक्सन हो, सम्झिनु भएको छैन होइन, उत्तरतिर जाँदै थिए। अब हामी दुईवटा कुरालाई हेर्छौँ अहिले, कालो होइन हो, रथले, रथले त के कुरालाई जनाउँदछ, अ ग्रुप अफ पिपल हो नि, अब ग्रुप अफ पिपल हो, तर कालोले चाहिँ अब कुन ग्रुप अफ पिपल हो त भन्ने कुरालाई जनाउँदछ। त्यसो भए अब कालोको अर्थलाई हामी हेर्ने छौँ। हेर्नुहोस् त, अब कालोले चाहिँ के कुरालाई जनाउँदछ भने, कालोले चाहिँ नि इट्स रिलेटेड टु द एसोसिएटेड विथ डेथ, क्या, मृत्युसँग सम्बन्धित छ क्या यो चाहिँ। हेर्नुहोस् है, कालो चाहिँ केसँग सम्बन्धित छ, मृत्युसँग सम्बन्धित छ। अब त्यसो भए उनीहरू चाहिँ को हुन् त, को हुन् होला, हामी रोमी 6:3 हामी पढ्न पाउँदछौँ। ढिला नगरिकन हाम्रो ब्रदर जोएल रोमी 6:3 पढिदिनुहोस् त। अथवा हामीहरूमध्ये जतिजनाले येशू ख्रीष्टभित्र बपतिस्मा लियौँ, हामीले उहाँको मृत्युभित्र हेर्नुहोस् त, यो मृत्यु भन्ने शब्द यहाँ चलाइएको छ, कालो भन्ने कुरा चाहिँ इट्स रिलेटेड टु द डेथ, मृत्युसँग सम्बन्धित कुरा हो। अनि यहाँ मृत्यु चाहिँ के भनेको छ त भन्दा, ख्रिससँग भनिएको छ, हो, ख्रिससँग, राइट, ख्रिससँग, ख्रिसको मृत्युमा सामेल हुने व्यक्तिहरू को हुन् त, अब बताइदिनुहोस् त मलाई, को हुन्, मण्डली हुन्, हो। त्यसो भए चाहिँ यो कालो घोडाले चाहिँ मण्डली वर्गलाई जनाउँदछ, बुझ्नुभयो, कसलाई जनाउँदछ, मण्डली वर्गलाई जनाउँदछ। अनि सोही कुरा हामी सङ्ग्स अफ सोलोमन श्रेष्ठ गीतमा पनि हामी पाउँदछौँ। 1:5 पढिदिनुहोस् त, हाम्रो ब्रदर जोएलले पढिदिनुहोस् त। श्रेष्ठ गीत 1:5 हो, त्यहाँ कालो भन्ने शब्द चलाएको छ, फेरि एकचोटि पढिदिनुहोस् त। हो यहाँ हेर्नुहोस् त, यहाँ चाहिँ सोलोमनको श्रीमतीले चाहिँ के भन्दैछन् त भन्दा, म चाहिँ काली छु, हो। अब हेर्नुहोस् त, सोलोमनले कसलाई जनाउँदछ त भन्दाखेरि, येशु ख्रिस्टलाई जनाउँदछ। यसै कारणले गर्दाखेरि चाहिँ येशुले चाहिँ के भन्नुभयो, हेर यहाँ सोलोमन भन्दा पनि अरू ठुला कोही छन् भनेर चाहिँ यहाँ येशुले भन्नुभएको छ।
हो सोलोमनले चाहिँ यसु ख्रिस्टलाई चाहिँ जनाउँदछ। अब हेर्नुहोस् है, त्यसो हो भने सोलोमनको श्रीमतीले कसलाई जनाउँदछ? हो सोलोमन ख्रिस्टलाई जनाउँदछ भने मण्डलीलाई जनाउने भयो कि भएन सोलोमनको श्रीमतीले? अनि सोलोमनको श्रीमती मण्डली चाहिँ के छ भनेको छ यहाँ? काली छु भनेको छ नि, काली। अनि हामी अहिले के को अर्थ हेर्दैछौँ? कालोको अर्थ हेर्दैछौँ नि, होइन? ब्ल्याक हर्स, कालो, कालोलाई जनाउँदा। अब हेर्नुहोस् है, यहाँ कालोले चाहिँ मण्डली वर्गलाई जनाउँदछ। अब हेर्नुहोस् है, कसरी किन काली भयो त? छ पद पढिदिनुहोस् त। अब मण्डली चाहिँ किन काली हुन्छ त? म काली भएकोले भएकीले तिमीहरूले मलाई नहेर, किनकि घामले मलाई डढाएको हो। एकछिन, किन काली भएको रहेछ त मण्डली? घामले डढाएर। अब घाम भनेको के हो त? घाम भनेको के होला हजुर? घाम भनेको के होला? पढिदिनुहोस् त जोललाई नै छिट्टो गरिकन, मत्ती 13:06 पढिदिनुहोस् अनि 21 पढिदिनुहोस् है। तपाईँहरूले टिप्न सक्नुहुन्छ है। अब घामको अर्थ हामी हेर्दै हेर्दैछौँ, घामले काली बनाइदिएको हो नि त है। मत्ती 13:06 पहिला 13:06 हो। यो चाहिँ केमा? यो चाहिँ दृष्टान्तमा भनेको कुरा, यो चाहिँ बिउ छर्ने दृष्टान्तको घटना हो है। मत्ती 13:13 चाहिँ त्यहाँ दृष्टान्तहरू बताइएको छ नि, होइन? त्यही दृष्टान्तको कुरा। अनि त्यहाँ भनेको छ घाम लाग्यो भनेको छ, घाम लागेर बिउ चाहिँ के भयो? खरिदियो। अब 21 पढिदिनुहोस् त। तर आफू जरामा भएको हुनाले त्यो केही समयसम्म मात्र रहन्छ, किनकि वचनको कारणले जब कष्ट आइपर्छ त्यसले तेज खाइहाल्छ। हो भनेपछि घाम भने के रहेछ? त्यहाँ अर्थ बताएको छ कि छैन? दुःख कष्ट पीडा आइपर्छ तब भनेको छ नि, होइन? घामको अर्थ चाहिँ के रहेछ त भन्दा ट्रायल्स एन्ड ट्रिबुलेसन छ क्या, बुझ्दै हुनुहुन्छ? त्यसो हो भने मण्डली चाहिँ किन कालो भयो त? किन काली भयो त मण्डली भन्दाखेरि, ऊ चाहिँ त्यो ट्रायल्स ट्रिबुलेसन्स हो मा भएर जानुपर्ने भएको कारणले गर्दा चाहिँ मण्डली चाहिँ के भएको हो? काली भएको। तर पनि काली भए पनि के छ त? मण्डली एकदमै ब्युटिफुल छ भनेको छ नि, होइन? हो अब यो ट्रायल्स ट्रिबुलेसन्सहरू हुँदै जाँदाखेरि चाहिँ नि मण्डली ब्युटिफुल हुने हो क्या। ट्रायल ट्रिबुलेसन जबसम्म मण्डलीले आउँदैन तबसम्म उसको क्यारेक्टर डेभलपमेन्ट हुनै सक्दैन, बुझ्दै हुनुहुन्छ? हो यसै कारणले गर्दाखेरि चाहिँ के हुन्छ त भन्दाखेरि, यीशु ख्रीष्ट स्वयंको पनि ट्रायल्स एन्ड ट्रिबुलेसन भएको कारणले गर्दाखेरि चाहिँ उहाँको चाहिँ के भयो त? क्यारेक्टर डेभलपमेन्ट भयो। उहाँको त्यस्तो हो भने मण्डली उहाँको शरीरको पनि के हुन जरुरी छ? सोही प्रोसेस भएर हुन जान जरुरी छ नि, होइन र? हो यसै कारणले गर्दाखेरि चाहिँ मण्डली पनि ट्रायल्स र ट्रिबुलेसन भएर जाँदछन्, यसै कारणले गर्दाखेरि चाहिँ उनीहरूको चाहिँ क्यारेक्टर बन्दछ। यसै कारणले गर्दा सोलोमनको श्रीमतीले के भने, म काली छु तर पनि म एकदमै सुन्दरी छु भनेको छ। हो मण्डली चाहिँ ट्रायल्स आइसकेपछि मात्र चाहिँ के हुँदछन्? सुन्दरी हुँदछन्। भन्नुको मतलब त्यो क्यारेक्टर चाहिँ उनीहरूले डेभलप गर्दछन्। ब्रदर अमर पढिदिनुहोस् त हाम्रो 2 तिमोथी 3:12। दोस्रो तिमोथी 3:12 दोस्रो तिमोथी 3:12 पद हेर्नुहोस् त, यहाँ भनेको छ 17 पढ्नेछन्, भक्ति साथ ख्रिस्टमा भक्ति साथ जीवन बिताउन इच्छा गर्नेहरू चाहिँ के हुन्छन्? परीक्षामा पढ्ने नै छन् हो, पर्सिक्युसन्सहरूमा भएर जानै पर्नेछ भनेर चाहिँ यहाँ लेखिएको हामी पाउँदछौँ। अब अर्को मैले के भने, पहिलो त हामीले ब्ल्याकको अर्थ हेऱ्यौँ, दोस्रो के थियो त? उसको दिशा पनि छ नि, होइन? कुन दिशातर्फ जाँदै थियो? उत्तर। अब उत्तरले के कुरालाई जनाउँदछ हामी हेर्नेछौँ। भजन सङ्ग्रह 75:6 पढिदिनुहोस् त, हाम्रो सिस्टर रोमी पढिदिनुहोस् त। भजन सङ्ग्रह 75:6 पढिदिनुहोस् र हाम्रो ब्रदर जोएलले चाहिँ 48:2।
है 48 को दुई पल्टाएर राख्नुस् है। के हो र हेर्नुहोस् त, उन्नति पदोन्नति चाहिँ के भनेको छ, न चाहिँ पूर्वबाट आउँछ, न पश्चिमबाट आउँछ, न दक्षिणबाट आउँछ। अब बाँकी कुन दिशा बच्यो? उत्तरबाट आउँछ। अब यो के भन्न खोज्यो त, उत्तरबाट चाहिँ पदोन्नति आउँछ भने के भन्न खोज्यो? ब्रदर जोएल पढिदिनुहोस् त 48:2। हेर्नुहोस् त, यहाँ कहाँ छ रे? उत्तरी हो, जुन चाहिँ उत्तरी भागहरूमा अवस्थित छ, भागहरूमा अवस्थित छ, त्यो महाराजाको सहर हो। कसको सहर हो? महाराजाको सहर हो। यो भने चाहिँ उत्तर दिशाले चाहिँ परमेश्वरको घर, परमेश्वर बस्नुहुने स्वर्गलाई जनाउँदछ। आमेन। यसै कारणले गर्दाखेरि कहीँबाट नै आउँदैन, कहाँबाट मात्रै आउँछ? उत्तरबाट मात्रै चाहिँ पदोन्नति आउँछ भनेको सिर्फ परमेश्वरबाट मात्र आउँछ भन्नु खोजेको क्या त्यहाँनिर है। भनेपछि उत्तर दिशाले चाहिँ के कुरालाई जनाउँदो रहेछ? हेभन। त्यसो हो भने यो ब्ल्याक हर्स चाहिँ उत्तरतर्फ जाँदै थिए भन्नुको मतलब चाहिँ यिनीहरू चाहिँ हेभनली साल्वेसनमा पढ्ने क्लास हो भनेर बताइएको। बुझ्नुभयो? नर्थतर्फ जाँदै थिए नि होइन, उत्तरतर्फ। उत्तरले स्वर्गलाई जनाउँदछ हो। त्यसो भने यो क्लास चाहिँ हेभनली साल्वेसन अन्तर्गत पढ्ने क्लास हो, जुन चाहिँ 1,40,000 हुन्। आमेन। बुझ्नुभयो यतिसम्म? हजुर। ल, अब यसै कारणले गर्दा यसैया 14:13 हामीले हेर्छौँ भने लुसिफरले के भन्यो, म उत्तर देश भन्दा पनि म माथि जानेछु। उत्तर देशको कुरा गरेको छ नि, त्यो भने परमेश्वरको अबर्ड भन्दा पनि हो, परमेश्वरको वासस्थान भन्दा पनि म चाहिँ के माथि जानेछु भनेर चाहिँ, परमेश्वर भन्दा नि माथि जानेछु भनेर चाहिँ उसले भनेको के, नत्र भने त उत्तर देशको त्यहाँ उत्तर भन्ने कुराको त कुनै अर्थै हुँदैन। उत्तरभन्दा माथि जानेछु के म नगजिया हो, होइन र? यो कुरालाई जनाउँदछ। त्यसो भए हामीले दोस्रो कुरालाई पनि हेऱ्यौँ, पहिलो रेड हर्स र च्यारियट्सलाई हेऱ्यौँ, दोस्रो ब्ल्याक हर्स कालो घोडा र च्यारियट्सलाई हेऱ्यौँ रथलाई, अब तेस्रो चाहिँ के छन् त भन्दा व्हाइट हर्स हो। अब हेर्नुहोस् त, व्हाइट हर्सको बारेमा यहाँ के लेखिएको छ त भन्दाखेरि, व्हाइट हर्सले चाहिँ कसलाई पछ्याउँदै थिए भनेको छ यहाँ? कसलाई पछ्याउँदै थिए? कालो घोडालाई नै पछ्याउँदै थिए। अब हामीलाई यत्तिकै थाहा भइसक्यो त्यसमा यो व्हाइट हर्सले चाहिँ कुन वर्गलाई जनाउँदछ भनेर, कुन वर्गलाई? किन नर्थतिरै जाँदै थिए, नर्थले त हेभनली हेभनलाई जनाउँछ, हेभन हेभनली सेल्भेसनलाई जनाउँदछ। हेभनली सेल्भेसनमा जाने अर्को वर्ग भनेको चाहिँ को हो त भन्दाखेरि, ग्रेट मल्टिट्युड्सहरू हुन्। अब त्यसो भने व्हाइट हर्सले चाहिँ ग्रेट मल्टिट्युड्सलाई जनाउँदछ। आमेन। बुझ्दै हुनुहुन्छ? तर यसको बारेमा हामीले अलिकति बुझ्नुपर्ने केही कुराहरू छन् होइन। अनि यो वर्गलाई चाहिँ सुन्नुहोस् है, यो वर्गलाई चाहिँ नि बाइबलले चाहिँ यीशु ख्रिस्टले पनि बताउनु भएको छ, यिनीहरूलाई चाहिँ फुलिस भर्जिन भनेर भनिएको छ। अलिकति म तपाईँहरूलाई केही कुराहरू बताउन चाहन्छु यो व्हाइट हर्सेसको बारेमा, ठिक छ? अनि तब यसलाई चाहिँ फुलिस भर्जिन्स भनेर भनिएको छ। अनि यिनीहरू चाहिँ कस्तो पनि हुन् त भन्दाखेरि, बोलाइएका पनि हुन्। सुन्नुहोस् है, बोलाइएका हुन्, चुनिएका पनि हुन्, तर चाहिँ विश्वासयोग्य नभइएकाहरू, विश्वास हुन चाहिँ नसकेको, विश्वासयोग्य हो नि। हामीले मण्डली भन्ने च्याप्टर्समा हामीले हेरेका छौँ नि, छैन र? हेर्नुहोस् त, यहाँनिर पी एम एन भन्ने पिरामिडमा हामीले हेरेका थियौँ नि, होइन? हो। सो यिनीहरू चाहिँ विश्वासयोग्य हुन नसकेका होइन, विश्वासयोग्य नपाइएका ग्रुपहरू हुन्। अब हेर्नुहोस् है, अनि अर्को कुरा हामीले याद गर्नुपर्ने चाहिँ, यिनीहरूलाई किन फुलिस भर्जिन भनिएको हो त, यो पनि हामीलाई थाहा छ। किन फुलिस भर्जिन? बुद्धिमती र निर्बुद्धि
बुद्धिमतीले के गरेका थिए, आफ्नो भाँडामा तेल पनि बोकेका थिए। तर निर्बुद्धिहरूले चाहिँ के गरेका थिए, तेल त बोकेका थिएनन्, हो तेल बोकेका थिएन नि होइन। भाँडोले चाहिँ के कुरालाई जनाउँछ, आफै हो, आफ्नो बडी हो नि। अब त्यहाँभित्र तेल आफूसँग बोकेका छैनन्, तेल बोकेका छैनन् भन्नुको मतलब पवित्र आत्मा चाहिँ छैनन्। अब हेर्नुहोस् है, एउटा ग्ला त्यो बोतल तपाईँहरूले देख्दै हुनुहुन्छ नि होइन। बोतलमा के छ त भन्दाखेरि, बोतलभित्र पानी छ, हामीले देख्ने पानी छ, अनि आधी खाली छ भन्न मिल्दैन क्या। आधी चाहिँ आधी पानी छ, आधीमा चाहिँ के छ, हावा छ। त्यस्तै आधी पवित्र आत्मा छ भने आधी चाहिँ के हुने भयो, केही न केही आउँछ नि, त्यो भने वर्ल्ड स्पिरिट भयो क्या। यिनीहरू चाहिँ फुल्ली पवित्र आत्माले नभरिएका भए के, तर के भए, आधी आधी चाहिँ संसारिक स्पिरिट्सहरूले पनि भरिएका। संसारिक स्पिरिट्स भने के हो त भन्दाखेरि, संसारिक कुराहरूमै चिन्ता गर्दै बस्ने, इन्टरटेन्मेन्ट मात्र गर्न खोज्ने, इन्टरटेन्मेन्टका कुराहरूमा अल्झिन खोज्ने हो। त्यसपछि स्ट्रेसमै जिन्दगी बिताउने होइन, जब जब होइन, हरेक कुराहरू यस्तै कुराहरूमा, बिजनेस बिजनेस होइन, घमण्डका कुराहरू, एजुकेसन एजुकेसन हो, यस्तै कुराहरूमा मात्रै चाहिँ, संसारिक कुराहरूमा मात्रै मन लगाएको कारणले गर्दाखेरि चाहिँ के भयो नि त भन्दाखेरि, यिनीहरू चाहिँ फुल्ली परमेश्वरको वचनले, पवित्र आत्माले चाहिँ भरिन पाएनन् के। बुझ्दै हुनुहुन्छ। अनि यसो हुँदै गर्दाखेरि यही चिन्ता फिक्री यही कुरामा अल्झेको कारणले गर्दा चाहिँ, जुन धार्मिकताको वस्त्र परमेश्वरले दिनुभएको थियो त्यो धार्मिकताको वस्त्र चाहिँ के भयो, अब फोहोर भयो नि त। फोहोर भइसकेपछि चाहिँ अब के हुनु पऱ्यो, सफा गर्नु पऱ्यो। हो यसै कारणले गर्दा चाहिँ यीशुको रगतले चाहिँ यिनीहरूले त्यो सफा गर्नेछन्। कहिले भन्दाखेरि, ग्रेट टाइम अफ ट्रबल्समा। बुझ्दै हुनुहुन्छ। हो यिनीहरू चाहिँ महासङ्कष्ट भएर जानेछन्, र त्यो महासङ्कष्टमा भएर जाँदै गर्दा चाहिँ यिनीहरूले त्यो वस्त्रलाई चाहिँ सफा गर्नेछन्, सेतो बनाउनेछन्, र उनीहरू चाहिँ खजुरको हाँगा लिएर चाहिँ सिंहासनको अगाडि बस्नेछन्, जुन चाहिँ हामीले प्रकाशको सात अध्यायमा हामी पाउँछौँ। खजुरको हाँगाले के कुरालाई जनाउँदछ, भिक्ट्री। अब कसरी भिक्ट्री भयो त यिनीहरू भन्दाखेरि, कसरी हजुर, हो टाइम अफ ट्रबल्सबाट चाहिँ यिनीहरू भिक्ट्री भएर चाहिँ आए हो। तर यो न्यारो वेमा भिक्ट्री हुने व्यक्तिहरू त कहाँ थिए त भन्दाखेरि, त सिंहासन अगाडि थिए नि होइन र, हो ए माफ गर्नु होला, सिंहासनमा थिए नि त, राज्य गर्नेहरू हो नि त होइन। त्यसो 1,40,000 चाहिँ राज्य गर्दछन्, यिनीहरू चाहिँ हेभनली सेल्भेसनमा त जाँदछन्, तर ग्रेट मल्टिट्युड्स एज अ ग्रेट मल्टिट्युड्स हुँदछन्, अनि यिनीहरू चाहिँ एन्जेलिक नेचरमा हुँदछन्। एमेन। बुझ्दै हुनुहुन्छ। अनि सोही कुरा हामीले भजन सङ्ग्रहमा पनि पाउँदछौँ, दुलहीको सहेलीहरू हुन् कि यिनीहरू चाहिँ। दुलहीको त विवाह हुँदछ होइन, हो नि, हो। अनि सहेली चाहिँ के हो त भन्दाखेरि, सर्भेन्ट क्लास पिपलहरू हुँदछन्। बुझ्नुभयो, बुझ्नुभयो। ल, व्हाइटले पनि, व्हाइटको पनि अब हामीले हेऱ्यौँ। अब अन्तिममा चाहिँ के छन् त भन्दाखेरि, दुईवटा घोडाहरू छन् के, हो। दुईवटा घोडा चाहिँ के हो त, एउटा ग्रिजल भनेको छ अङ्ग्रेजीमा होइन, ग्रिजल भनेको चाहिँ थोप्ले थोप्ले, हाम्रो नेपालीमा त करेक्टली थोप्ले थोप्ले नै लेखिदिएको छ हो, तर ग्रिजल भन्दा हामी अलिक राम्रोसँग बुझ्दैनौँ अङ्ग्रेजीमा, तर नेपालीमा थोप्ले भनिएको छ। र अर्को चाहिँ बे भनेको छ। अब बे भनेको चाहिँ के लेखिएको छ नेपालीमा चाहिँ, राता गाढा राता घोडा हो। अब पहिला हामी के को बारेमा हेर्छौँ भन्दाखेरि, थोप्ले थोप्ले घोडाको विषयमा हामी हेर्दछौँ। अब यो थोप्ले थोप्लेले चाहिँ के कुरालाई जनाउँदछ त हेर्नुहोस् है, दुईवटा कुरालाई जनाउ जन भनिएको छ क्या यहाँ चाहिँ, थोप्ले थोप्ले र गाढा राता घोडा भनेको छ नि होइन। त्यसो भए यहाँ चाहिँ दुईवटा, यहीमा पनि दुईवटा वर्ग हुने हुने कुरालाई जनाउँदैछ क्या, दुईवटा वर्ग हो नि र भन्ने कुराले चाहिँ। अब त्यसो भए के हो नि त, पहिला सुरु हामी थोप्लेको कुरालाई हेर्नेछौँ। थोप्ला थोप्लाले चाहिँ के कुरालाई जनाउँदछ त भन्दाखेरि, जब वर्ल्ड अफ म्यानकाइन्ड है उनीहरू जीवनमा ल्याइन्छ नि, उनीहरू चाहिँ यस्तै थोप्ले थोप्ले, उनीहरूको जीवन चाहिँ यस्तै थोप्ले थोप्ले हुँदछन् क्या। यो भन्नुको मतलब चाहिँ के हो त भन्दा, स्पटेड सिन, पापले चाहिँ उनीहरूको के भएको हुन्छ त भन्दा, थोप्ले थोप्ले भएका हुन्छन् क्या यिनीहरू पापको कारणले गर्दाखेरि। बुझ्दै हुनुहुन्छ, किन सेम स्टेट अफ माइन्ड, सेम अवस्थामा उठाइने हो नि होइन। वर्ल्ड अफ म्यानकाइन्ड कसरी अहिले मरेका छन् त भन्दाखेरि, इन सिन, दे आर डाइड इन सिन हो।
त्यही अवस्थामा आउँदै गर्दाखेरि चाहिँ उनीहरू कस्तो हुन्छ नि त अन्त थोप्ले थोप्ले, त्यो भनेको चाहिँ पापको दागहरू लागेको अवस्थालाई जनाउँदछ। बुझ्नु बुझ्नु बुझ्नुभयो नि? अनि त्यसो हुँदै गर्दाखेरि चाहिँ उनीहरूलाई सत्यता दिइन्छ हो। सत्यता दिँदै गर्दा जब उनीहरू आज्ञाकारी हुँदै जान्छन् तब के हुन्छन् त भन्दाखेरि उनीहरूको त्यो पापहरू चाहिँ मेटिँदै जान्छन् हो, मेटिँदै जान्छन् र उनीहरू पर्फेक्ट कन्डिसनमा पनि उनीहरू फर्कँदै जान्छन् हो। हेर्नुहोस् त तपाईँले यहाँ हेर्न सक्नुहुन्छ, आज्ञाकारी हुँदै जाँदाखेरि चाहिँ उनीहरूको पर्फेक्ट एजमा पनि आउँदछन् हो, फ्रेसर देन द चाइल्ड। उनीहरूको एज घट्दै घट्दै उनीहरू चाहिँ एकदमै असल र एकदमै यङ देखिने अवस्थामा आउँदछन्। के गर्दै गर्दाखेरि? आज्ञाकारितामा जिउँदै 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 गर्दाखेरि। आमेन। अनि यसै कारण हामीले हेरेका छौँ नि होइन, 100 वर्षसम्म समयावधि दिइनेछ। 100,000 वर्ष हो तर 100 वर्षसम्म पनि फर्केनन् भने चाहिँ उनीहरू दोस्रो मृत्युमा जानेछन् भनेर पनि त भनेको छ नि होइन। त्यसो भए चाहिँ त्यो क्लास चाहिँ कुन हो त? अब यहाँ ग्री बे हर्सेसले देखाइएको छ क्या यो चाहिँ। हजुर, फलो गर्दै हुनुहुन्छ मलाई? अब बे हर्सेस पनि त छ नि यहाँ होइन र? बे हर्सेस भनेको रातो गाढा। अब यो रातो गाढाको चाहिँ अर्थलाई हामीले हिब्रूमा हामीले हेर्छौँ भने चाहिँ अमोट्स भन्ने शब्द चलाएको छ, जसको अर्थ चाहिँ के हो? स्टबन, एकदमै जिद्दीपन भन्ने कुरालाई दर्शाउँदछ क्या। कस्तोलाई कस्तोलाई दर्शाउँदछ? जिद्दीपन। पक्नुहोस् है, मैले अर्को एउटा कुरा भन्न बिर्सेछु त्योभन्दा अगाडि, म फेरि जोड्छु त्यसलाई। यो चाहिँ अनि कहाँ कुन दिशातर्फ जाँदैछ भनेर भनेको छ ग्रिजल हर्स चाहिँ। ग्रिजल भनेको थोप्ले थोप्ले, कुन कहाँनिर? दक्षिण। अब हेर्नुहोस् है, पूर्व पश्चिम एउटा भयो, पूर्व इस्ट वेस्ट भन्छ नि, इस्टको अपोजिट वेस्ट भन्छ नि हामी होइन। अनि त्यसपछि उत्तरको अपोजिट के भन्छौँ? उत्तर दक्षिण हो भने उत्तरले स्वर्गलाई जनाउँदछ, दक्षिणले केलाई जनाउँदछ? पृथ्वीलाई। त्यसो हो भने यो क्लास चाहिँ अर्थली सेल्वेसनमा आउने व्यक्ति अर्थली सेल्वेसनमा आउने क्लास भयो क्या। वर्ल्ड अफ म्यानकाइन्ड कहाँ आउँछन्? हेभेनली सेल्वेसनमा, अर्थली हो नि त होइन, हो अर्थलीमा आउँदछन्। अब फेरि त्यहीँ गएँ है त। ल, अब अर्को चाहिँ के छन् त भन्दा, अब गाढा रातोको अर्थ मैले बताइहालेँ तपाईँहरूलाई, के हो त्यसको अर्थ? स्टबन, जिद्दीपन भन्ने कुरालाई जनाउँदछ। अब त्यस्तो जिद्दीपन भने चाहिँ को हुन् त? अब त्यसको क्यारेक्टरलाई हामी हेर्नेछौँ। भर्स 7 पढिदिनुहोस् त, हाम्रो ब्रदर जोएल पढिदिनुहोस् त, जकरिया 6:7। अब राता घोडाको विषयमा हेर्दैछौँ है हामी। छको सात पद अनि ती गाडा राता घोडाहरू निस्केर पृथ्वीभरि यताउता दुई हिँड्यो भने जान जान खोजे। अनि तिमीले भने जाओ पृथ्वीभरि यताउति तिनीहरू चाहिँ के हो त भन्दाखेरि, यताउता डुली हिँड्न खोज्यो भनेको छ। अब यताउता डुली हिँड्नेले के कुरालाई जनाउँदछ? बुझ्नु पऱ्यो नि हामीले होइन र? अब अयुब 1:7 पढिदिनुहोस् त। अनि परमप्रभुले शैतानलाई भन्नुभयो, त कहाँबाट आएको होस्? तब शैतानले परमप्रभुलाई जवाफ दिएर भन्यो, पृथ्वीमा यताउति गर्दै आएको हो। हेर्नुहोस् त यहाँ के लेखेको छ, पृथ्वीमा यताउता डुल्दै घुमफिर गर्दै आएको। सेम हो यहाँ जे भनेको छ नि, यहाँनिर जकरिया 6:7 जे भनेको छ नि, यताउता डुली हिँड्ने इच्छा गरे नि होइन घोडाले, त्यस्तै नै अयुब 1:7 पनि लेखिएको छ। अब यसले के कुरालाई जनाउँदछ त भन्दाखेरि, यिनीहरू चाहिँ शैतानको क्यारेक्टर भएको कुरालाई जनाउँदछ, व्यक्ति त्यो क्लास त्यो ग्रुपलाई जनाउँदछ। यो भन्नुको मतलब के हो त भन्दा, 1,000 वर्षको राज्यमा धार्मिकताको देशमा पनि यिनीहरूले धार्मिकता सिक्ने छैनन्। वर्ल्ड अफ म्यानकाइन्डमा पनि अर्को एउटा ग्रुप हुँदछ जसले चाहिँ के गर्ने छैन, धार्मिकता सिक्ने छैनन्। अनि धार्मिकता नसिक्नेहरू चाहिँ के हुनेछन् त,
दोस्रो मृत्युमा जानेछन्। हो त्यो वर्ल्ड अफ म्यानकाइन्डमा पनि कोही व्यक्तिहरू चाहिँ है अघि जस्तै बे हर्सेस जस्तै उनीहरू चाहिँ के हुनेछन्, आफ्नो पापलाई चाहिँ होइन वचनमा जिएर जिएर उनीहरू चाहिँ शुद्ध भएर चाहिँ पर्फेक्ट हुनेछन् भने एउटा वर्ग चाहिँ के हुनेछन्, परमेश्वरकै विरुद्धमा गइकन धार्मिकतालाई ख्याल नगरिकन उनीहरू चाहिँ एकदमै स्टबन हुनेछन्, जिद्दीवाला हुनेछन्, हट्टी हुनेछन्। अनि ती व्यक्तिहरू चाहिँ के हुनेछन्, दोस्रो मृत्युमा जानेछन्। हेर्नुहोस् त यहाँ कति पर्फेक्टली चाहिँ वचनमा चाहिँ लेखिएको छ दर्शनमा। हेर्नुहोस् त हेमेर आउनुहोस् हामी यसै यहाँ 26:9 हामी हेरौँ त। श्रेष्ठ मुना पढिदिनुहोस् त यसै यहाँ 26:9। रातको समयमा आफ्नो मनले मैले तपाईँको चाहना गरेको छु, एउटा बिहानै म भित्र भएको मेरो आत्माले म तपाईँको खोजी गर्नेछु, किनकि जब तपाईँका न्यायहरू पृथ्वीमा प्रकट हुन्छन् तब संसारका बासिन्दाहरूले धार्मिकता सिक्नेछन्। अनि 10 दुष्टलाई दया देखाइयोस् तापनि त्यसले धार्मिकता सिक्ने छैन, सिधा चाल चल्ने देशमा पनि त्यसले दुष्ट काम गर्नेछ र परमप्रभुको सर्वश्रेष्ठ श्रेष्ठता देख्ने छैन। हेर्नुहोस् त यहाँ है प्रश्न लेखिएको छ, दया देखाइए तापनि उनीहरूले धार्मिकताको देशमा पनि उनीहरूले धार्मिकता सिक्ने छैनन्, परमेश्वरको सर्वश्रेष्ठतालाई चाहिँ उनीहरूले श्रेष्ठ ठान्ने छैनन्। ती वर्गहरू चाहिँ कहाँ जानेछन्, दोस्रो मृत्युमा जानेछन्। अनि यही कुरा हामीले एउटा 3 हार्भेस्ट भन्ने च्याप्टरमा पनि हामीले हेरेका थियौँ। अन्तिममा हेर्नुहोस् त बाख्रा र हजुर बाख्रा र के को थियो, हो भेडा र बाख्रा। भेडाहरू चाहिँ कुन अन्त, भेडाहरू चाहिँ बेहर्सेसहरू भयो भने माफ गर्नु होला, ग्रिजल ग्रिजल है ग्रिजल ग्रिजल हर्सेसहरू हुने भए बे चाहिँ कुन अन्त भन्दाखेरि बाख्राहरू हुने भए। अनि उनीहरू चाहिँ कहाँ जान्छन् भनेर हामीले हेरेका थियौँ, डिस्ट्रक्सनमा हो, यिनीहरू पनि डिस्ट्रक्सनमा जानेछन्। सबै कुरा हामीले हेरिसकेका छौँ। त्यसो हो भने यी सबै सेलेक्सन हुनको निम्ति कति वर्ष लाग्ने रहेछ, 7000 इयर्स टोटल लाग्छ नि होइन र, 1000 इयर्समा पनि त हुन्छ नि त कटनी त होइन र, हो यसै कारणले गर्दा चाहिँ 7000 इयर्स लागेको क्या। अनि त्यो ग्याप चाहिँ के हो त, ग्याप 7000 इयर्स हामीले हेऱ्यौँ नि होइन। त्यस पश्चात चाहिँ के हुन्छ नि त भन्दाखेरि सबै कुरा दोस्रो मृत्युमा जाने, दोस्रो मृत्युमा गइसकेका हुन्छन्, त्यसपछि पर्फेक्ट ह्युम्यानिटी चाहिँ हुँदछन्, एजेस टु कम हो। त्यहाँनिर चाहिँ अर्को माउन्टेन चाहिँ फेरि के हुन्छन्, मजाले खडा हुँदछन्, हो यही कुरा चाहिँ हामीले हेरेका छौँ। यसै कारणले गर्दा थ्रु जिजस क्राइस्ट येशु ख्रिस्टबाट चाहिँ 2 साल्वेसनहरू हुँदछन्, अर्थली साल्वेसन, हेभेनली साल्वेसन हो। अर्थली साल्वेसनमा अन्तर्गत के पढ्ने भए, एन्सियन्ट वर्दिज, वर्ल्ड अफ म्यानकाइन्ड, हेभेनलीमा 44,000 ग्रेट मल्टिट्युड्स हो, हामी यो चार्टमा पनि देख्न सक्छौँ। अनि सोही कुरा चाहिँ अब्राहमलाई पनि परमेश्वरले भन्नुभयो, के भन्नुभयो, तिम्रो सन्तान चाहिँ आकाशका ताराहरू सर, समुद्रका बल्ल सर। अब आकाशका ताराहरूले के कुरालाई जन्यो, हेभेनली साल्वेसनलाई जनाउँछन्, बुझ्दै हुनुहुन्छ, कसको सन्तान, अब्राहमको सन्तान होइन र। अनि अरू चाहिँ पृथ्वीको अथवा समुद्रको बाल्ल सर हुँदछन् भनेर भनेको छ। अब यो बालुवाले, पृथ्वीको बालुवाले चाहिँ के कुरालाई जनाउँदछन् भन्दाखेरि अर्थली साल्वेसनलाई जनाउँदछन्। अनि यो नै चाहिँ जकरिया 6 अध्यायमा जकरियाले देखेका दर्शनको अर्थ हुन्। अनि म विश्वास गर्दछु तपाईँहरूले बुझ्नुभएको छ, जति सक्दो मैले एकदमै बिस्तारै सबै शब्दहरूलाई बुझाउन कोसिस गरेको छु, तपाईँहरूले बुझ्नुभएको छ भन्ने म विश्वास गर्दछु। अनि आजको वचनलाई म यहीँ राख्न चाहन्छु।
धेरै धन्यवाद तपाईँहरूलाई, असल तरिकाले तपाईँहरूले सुन्नुभयो र पढिदिनुभयो वचन। तपाईँहरूलाई परमेश्वरले धेरै धेरै आशिष दिनुभएको, यो समय चाहिँ म यहीँ राख्न चाहन्छु।